Hello guys, welcome to the new video of Tender Sheet. This video is for plus 2 intermediate. I am going to discuss about Tender Sheet from very beginning. So let's start. So यो plus 2 को लागि exam को लागि धेरै important छ cost sheet and tender sheet. So tender भने के हो? We need to understand. So पहिला यसको लागि चाहिँ म एउटा example setup गर्छु. मानौ मेरो practical business हो त्यो. त्यसो तपाईहरुलाई प्र्याक्टिकली बुझ्नुहुन्छ एक्जाममा के गर्ने भनेर सो मानौ मेरो एउटा फर्निचर बिजनेस छ म फर्निचर प्रोडक्सन गर्छु अथवा सोप चेयर प्रोडक्सन गर्छु सो अजय चेयर लिमिटेड मानौ दिस इज माई बिजनेस सो यसमा म चेयर बनाउँछु र मेरो चेयर बनाउने कस्ट अथवा कस्ट सिट यस्तो टाइपको छ मानौ भन्न सक्नुहुन्छ तपाईहरु त्यसलाई अब पर्टिकुलर्स कस्ट सिट नै हो यो पर्टिकुलर्स and this is amount the cost sheet नै हो अथवा cost statement मानौ त्यसको लागि मलाई मेटेरियल लाग्छ डाइरेक्ट मेटेरियल लाग्छ मलाई 4 लाख को डाइरेक्ट लेबर लाग्छ मलाई लेबर को खर्च आउँछ मेरो 2 लाख को सो 2 लाख को आउँछ त्यसपछि यसलाई भन्छौं हामी प्राइम कस्ट अथवा डाइरेक्ट एक्सपेन्स पनि हुन्छ त्यो डाइरेक्ट एक्सपेन्स मैले लिएन प्राइम कस्ट मेरो कति निक्ल्यो 6 लाख को त्यसपछि यसमा हामी एड गर्छौं ओभरहेड मा तीनटा ओभरहेड फ्याक्ट्री अफिस र सेलिङ सो फर्स्ट हामी लिन्छौं फ्याक्ट्री ओभरहेड 1 लाख रुपैयाँ यसलाई भन्छौं हामी फ्याक्ट्री कस्ट फ्याक्ट्री सम्मको कस्ट आयो 7 लाख रुपैयाँ त्यसपछि गर्नुस् एड अफिस ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्छौं हामी सो अफिस ओभरहेड मानौ यो मानौ 1,40,000 को छ सो यसलाई भन्छौं हामी कस्ट अफ प्रोडक्सन अथवा अफिस कस्ट प्रोडक्सन यतिकै खर्चहरु लिइरा छु म नर्मली यो कस्ट सिट हो बिना कस्ट सिट नबनिकन टेन्डर सिट बन्दैन सो दैट्स व्हाई यसै एउटा लास्ट ओभरहेड छ हाम्रो सेलिङ ओभरहेड मानौ सेलिङ ओभरहेड म लिन्छु 70,000 यतिकै नर्मल मेरो देखा जे आयो सो यसलाई भन्छु म टोटल कस्ट अथवा कस्ट अफ सेल्स तो यो आयो मेरो 711 9,10,000 को कस्ट आयो मानौ यो सबै खर्च मेरो 10,000 चेयर्स बनाउनको लागि थियो यो सबै खर्च म मानौ 10,000 कुर्सी 10,000 चेयर्स बनाउनको लागि हो यो नर्मली अथवा यसरी बुझ्दा पनि हुन्थ्यो 10,000 चेयर्स भन्दा पनि यसलाई अलि प्र्याक्टिकलमा लैजाउँ यो मानौ 1000 चेयर्स बनाउनको लागि थियो यो 1000 चेयर्स तो 1000 इन्टु मेटेरियल त तिम्रो थाहा भइहाल्छ 1000 इन्टु 400 मेटेरियल 400 पड्यो त 4 लाख भयो होला त्यस्तै लेबर 1000 इन्टु 200 त यो कति भयो होला 2 लाख भयो होला सो बाँकी फ्याक्ट्रीको त अब यसमा रेन्ट सेन्ट खै के हुन्छ के कस्टहरु हुन्छ सो दैट्स व्हाई यो यस्तो टाइपको लागि हामी 1000 चेयरको लागि यो सबै डाटा अवेलेबल थियो हाम्रो लागि अब ध्यान दिएर हेर्नु होला अब तपाईहरुलाई अर्डर आयो अब तपाईहरुलाई यो चाहिँ म धनगढीमा काम गरिरा थिए यो कहाँ काम भइरा थियो मेरो धनगढीमा है सो 1000 चेयर बनाइरा छु महिनामा सो मन्थली डाटा नै मानौ अथवा सालकै माने नि के फरक पर्दैन अब मलाई एउटा काठमाडौँको बायर आयो केटीएम को बायरलाई मेरो चेयर एकदम मन पर्यो र उसले के भन्छ म तपाईलाई 200 चेयर को अर्डर दिन्छु 200 चेयर को अर्डर दिन्छु यो 200 चेयर को कस्ट कति पर्छ मलाई भनिदिनुस् भन्छ सो यो 200 चेयर को जो अर्डर आयो त्यसलाई नै भन्छौं हामी है त्यसको लागि नै भन्छौं हामी टेन्डर अब यसको लागि कति कोटेसन पठाउने कोटेसन भन्दा पनि हुन्छ टेन्डरलाई सो एउटा चेयर को कस्ट मलाई कति पर्छ त्यो कस्ट को रेट पठाइदिने कुरा हो सो त्यसैको लागि अब 200 चेयर को अब यसमा हामीलाई समस्या केसमा छैन मेटेरियल र लेबर त हामीलाई थाहा हुन्छ त तिमीलाई थाहा छ ओभरहेड को खर्च डाइरेक्टली एलोकेट गर्न सकिदैन एपोर्सनमेन्ट बाँड्नु पर्ने हुन्छ अब जस्तै रेन्ट को खर्च छ
अब रेन्ट फ्याक्ट्रीको लागि पनि युज भएको छ, अफिसको लागि पनि युज भएको छ, अथवा मानौ कम्पनीको ओनर छ, सिइओ छ, सिइओ फ्याक्ट्रीलाई पनि हेरिरहेछ, अफिसलाई पनि हेरिरहेछ, सेलिङ डिपार्टमेन्ट पनि हेरिरहेछ, त तिनटैमा त्यसको खर्च बाँडिएको होला। सो त्यस्तो खर्चलाई हामी ओभरहेड भन्छौँ। मेटेरियल लेभल त डाइरेक्टली ट्रेस हुन्छन् है। एउटा कुर्सी बनाउनलाई 400 रुपियाँ पर्छ, एउटा कुर्सी बनाउनलाई मेटेरियल कति पर्छ, 400 को काठ पर्छ, त दुईटा कुर्सी बनाउनलाई कति पर्छ, 800 को, तीनटा कुर्सी बनाउन कति, 1200 को। त्यस्तै लेबरमा पनि एउटा कुर्सी बनाउन 200 को लेबर खर्च हुन्छ, त दुईटा कुर्सी बनाउन 400 को, तीनटा कुर्सी बनाउन 600 को लेबर खर्च हुन्छ। तर फ्याक्ट्रीको रेन्ट जो अफ म्यानेजर स्यालेरी यताउता के कुराहरू छ त्यो त तपाईँको ट्रेस गर्न गाह्रो हुन्छ। सो त्यसैले यो 200 चेयरको लागि जो मलाई अर्डर आयो नि, यसको लागि अब मैले के दिनु पर्यो, टेन्डर। जस्तो तपाईँहरूको सिम्पली बुझ्नु होला, धनगढी नगरपालिकाले टेन्डर निकाल्छ नि, त टेन्डर निकाल्दाखेरि भन्नुहोस् तपाईँ यो रोड कतिमा बनाउनुहुन्छ, त त्यसको लागि मैले पुरानो रोडको काम गरेँ होला। पुरानो रोडको काम गरेँ, जस्तै मानौँ मैले योभन्दा अगाडि 200 किलोमिटर रोड बनाएको छु, मलाई एक्सपिरियन्स छ, 200 किलोमिटर रोड बनाएको एक्सपिरियन्स छ। अब मानौँ मलाई यसबाट 50 किलोमिटरको नगरपालिकाले नयाँ टेन्डर निकाल्यो 50 किलोमिटर रोडको लागि। अब म थोरै 200 को डाटा लगेर यसमा हालिदिन्छु त 200बाट के आइडिया लिन्छु, यो 50 किलोमिटर बनाउँदाखेरि मलाई खर्च कति लाग्ने हो त्यो रफ आइडिया म नगरपालिकालाई कोटेसनको रूपमा पठाइदिन्छु, टेन्डर प्राइसको रूपमा पठाइदिन्छु। सो दिस इज कल्ड टेन्डर सिट। अब यसलाई टेन्डरको रूपमा बनाऊ। कति टेन्डरको अर्डर आएको छ, 200 चेयरको। अब ध्यान दिएर हेर्नु होला, यसमा गर्नुपर्ने के हो, यो माथिल्लो क्लासमा पनि तपाईँहरूले पढ्नुपर्छ, यसमा मैले त्यति डिटेल छलफल गरेर तपाईँलाई खालि क्यालकुलेसन पार्टमा मात्र सिकाएर आऊ म। सो अब यसमा म बनाउँदैछु टेन्डर सिट। टेन्डर सिट कस्ट सिट मेरो रेगुलर प्रोडक्सनको लागि बन्छ। टेन्डर सिट चाहिँ मेरो केसको लागि बन्छ, न्यू अर्डरको लागि है, नयाँ अर्डरको लागि टेन्डर सिट बन्छ। त दुइटै बनाउने प्रोसेस त सेम हो, नथिङ चेन्ज। यसमा पर्टिकुलर अमाउन्ट सेम नै हो, तर हामी यो 200 चेयरको लागि बनाइरहेको छौँ, त्यति मात्र फरक हो, पर्टिकुलर अमाउन्ट। सो पहिला फर्स्ट हामीलाई मेटेरियल चाहियो। डाइरेक्ट मेटेरियल कति लाग्ने हो, डाइरेक्ट मेटेरियल। सो डाइरेक्ट मेटेरियल हेर्नु होला, 200 चेयर बनाउनु पर्ने, एउटा चेयरको लागि कति रुपियाँको मेटेरियल खर्च हुन्छ, 400 रुपियाँको। तपाईँलाई थाहा छ यहाँ 400 रुपियाँको मेटेरियल खर्च हुन्छ। सो 200 इन्टु 400 भयो। सो कति आउने भयो हाम्रो, 80,000। कतिको खर्च भयो हाम्रो, 80,000। सेकेन्डमा आउनुहोस्, डाइरेक्ट लेबर। एउटा कुर्सी 200 कुर्सी बनाइरहेको छु, एउटा कुर्सी बनाउनु 200 को लेबर खर्च हुन्छ। सो दिस बिकम्स 40,000। सो यसलाई भन्छ हामी प्राइम कस्ट, 1,20,000। अब आउनु, जति समस्या छ यहाँबाट स्टार्ट हुन्छ। प्राइम कस्टसम्म केही समस्या आउँदैन, इक्जाममा पनि तपाईँलाई यहाँसम्म दिएकै हुन्छ नर्मली, यसरी त दिँदैन, अझ डाइरेक्टली अमाउन्ट दिँदै आउँछ मेटेरियल लेबरको। तपाईँहरू खालि प्र्याक्टिकल गर्न मात्र खोज्यो। टेन्डर भनेको नयाँ अर्डर आयो, त्यो नयाँ अर्डरको लागि काम। यसपछि मलाई अब के चाहियो, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड कसरी लिने त, फ्याक्ट्री ओभरहेड त यहाँ कति खर्च भएको छ, 1,00,000 रुपियाँ। त फ्याक्ट्री ओभरहेडको हामीलाई डाटा दिएन, त डाटा दिएन भनेपछि हामीले पोहोर सालको डाटाबाट हेल्प लिनु पऱ्यो। पोहोर साल मेरो फ्याक्ट्री ओभरहेड कति खर्च भएको थियो, 1,00,000 रुपियाँ खर्च भएको थियो है। सो 1,00,000 रुपियाँ खर्च भएको थियो, 1,00,000। यो डाटाबाट हामीले फ्याक्ट्री ओभरहेड रेट निकाल्नु पऱ्यो। जवाहरलाई मैले ओभरहेड रेट भन्ने च्याप्टरमा पढाएको थिएँ, फ्याक्ट्री ओभरहेडको रेट निकालेको थियौँ हामीले, त्यहाँ अफिस ओभरहेडको रेट निकालेको थियौँ, ओभरहेडको रेट निकालेको थियौँ, सेम तरिका। सो वर्किङ नोट नम्बर 1, यसको लागि हामी प्रश्न बनाउँछौँ। वर्किङ नोट नम्बर 1, फ्याक्ट्री ओभरहेड रेट। त फ्याक्ट्री ओभरहेड रेट लास्ट इयरको कति खर्च भएको छ हेर्नुहोस्, फ्याक्ट्री ओभरहेड रेट इक्वल्स टु लास्ट इयर फ्याक्ट्री ओभरहेडको कति खर्च भएको छ, 1,00,000 रुपियाँ खर्च भएको छ। र फ्याक्ट्री, अब मलाई यो भन्नुहोस्, यो फ्याक्ट्री केसँग लिङ्क छ, इक्जाममा अथवा क्वेसनमा केही पनि भन्दैन भनेपछि यो फ्याक्ट्रीलाई हामी जहिले पनि लेबरसँग लिङ्क्ड मान्छौँ। केसँग लिङ्क्ड मान्छौँ, लेबरसँग। फ्याक्ट्री ओभरहेड जहिले पनि केसँग लिङ्क छ, लेबरसँग। म तपाईँलाई लजिक पनि दिन्छु। तपाईँहरू यो भन्नुहोस्, फ्याक्ट्री अगर मानौँ फ्याक्ट्रीमा कोही पनि लेबर आएन भने चाहिँ फ्याक्ट्री त्यो दिन ओपन हुन्छ र हुँदैन नि, मेटेरियल होला त्यहाँ माने मैले, तर फ्याक्ट्रीमा कोही पनि लेबर आएको छैन भने चाहिँ फ्याक्ट्री ओपन हुँदैन। हो, फ्याक्ट्रीमा खर्च तब मात्र हुन्छ जब त्यहाँ लेबरले काम गर्छ। सो द्याट्स वाइ फ्याक्ट्री
ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा हुने खर्चहरू। त फ्याक्ट्रीको खर्च कोसँग डिपेन्डेन्ट छ? लेबरसँग डिपेन्डेन्ट छ। सो 1 लाखको खर्च भयो 2 लाखमा। सो दिस बिकम्स 50%। यसलाई तपाईँ फर्मुलाको रूपमा लेख्न सक्नुहुन्थ्यो फ्याक्ट्री ओभरहेड। यो डाटा जहिले पनि ओल्ड कस्ट सिटबाट लिने है, ओल्ड कस्ट सिटबाट जहिले पनि ओभरहेड रेट निकाल्दाखेरि जहिले पनि डाटा ओल्ड कस्ट सिट। ओल्ड भन्नाले यो यसलाई हामी ओल्ड भन्छौँ। यो टेन्डर भनेको नयाँ अर्डर हो। टेन्डर मिन्स न्यू, कस्ट सिट मिन्स ओल्ड। जहिले पनि ओल्डबाटै लिने, ओल्ड, दिस इज ओल्ड। सो यहाँ हाम्रो कति पर्सेन्ट आयो? 50%। सो यसको मतलब के भयो? फ्याक्ट्री ओभरहेडको रेट कति आयो? 50%। त 50% कसको? 50% कस्तो? फ्याक्ट्री ओभरहेड अपन कसको निकालेको थियौँ हामी? लेबर, डाइरेक्ट लेबर। जहिले पनि यसैकै लिने, क्वेसनमा नबने चाहिँ यसकै लिने, डाइरेक्ट लेबर। त 50% कसको? डाइरेक्ट लेबरको। अब भन्नुहोस् यसमा डाइरेक्ट लेबर कति खर्च भएको छ? डाइरेक्ट लेबर कति खर्च भएको छ? हेर्नुहोस् त यहाँ 40,000। त 50% अफ 40,000। त 50% अफ 40,000 कति हुन्छ? 20,000। जहिले पनि फ्याक्ट्री ओभरहेडलाई लेबरसँग लिङ्क गर्ने यो फर्मुलाले भन्छ फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर। त्यसैले 50% आयो। 0.5 मिन्स 50%। सो यहाँसम्म मेरो के कस्ट आयो? यहाँसम्म मेरो के कस्ट आयो? फ्याक्ट्री कस्ट 1,40,000। अब मैले यसमा के जोड्नु पऱ्यो? एड अफिस ओभरहेड। के जोड्नु पऱ्यो? एड अफिस ओभरहेड। त त्यसको लागि अफिस ओभरहेड रेट ओभरहेडको लागि रेट निकाल्नै पर्छ हामीले। अब यसको लागि हामी के निकाल्छौँ? अफिस ओभरहेड रेट। त अफिस ओभरहेड रेट र सेलिङ ओभरहेड रेट जहिले पनि हाम्रो फ्याक्ट्री कस्टसँग लिङ्क्ड हुन्छ है। सो अफिस र सेलिङ जहिले पनि हामी कोसँग लिङ्क गर्छौँ? फ्याक्ट्री कस्ट। त फ्याक्ट्री कस्ट यहाँ कति छ तपाईँलाई थाहा छ, र अफिस ओभरहेड यहाँ कति छ तपाईँलाई थाहा छ। अफिस ओभरहेड, सो यो बुकमा भनिदिएको इफ क्वेसन इज साइलेन्ट है, क्वेसनमा भनिदिया होला, क्वेसन साइलेन्ट भएको छ भने अफिस र सेलिङलाई जहिले पनि फ्याक्ट्री कस्टसँग लिङ्क गर्ने। त यसलाई हामी लेख्छौँ माथि कुन रेट निकालेर छौँ? अफिस ओभरहेड। त माथि अफिस ओभरहेडको खर्च लिनु पऱ्यो, अफिस ओभरहेड अपन तल हामीले कुन कस्ट लिने? फ्याक्ट्री कस्ट। कुन कस्ट लिने? फ्याक्ट्री कस्ट इन्टु 100%मा ल्याउनु चाहिन्छ। त पुरानो डाटाबाट ओल्ड कस्ट सिट, यो बार बार भनिदिइरहेको छ ओल्ड कस्ट सिटबाट मात्रै डाटा लिने है रेट निकाल्दाखेरि। फ्याक्ट्री अफिस ओभरहेड रेट निकाल्दाखेरि अफिस ओभरहेड पुरानोमा कति छ हेर्नुहोस् त, नयाँ त हामीलाई थाहै छ 1,40,000। 1,40,000 डिभाइडेड बाई 7 लाख। फ्याक्ट्री कस्ट कति छ? 7 लाख छ, इन्टु 100। यो गरी चाहिँ हाम्रो आउँछ 20%। कति आयो? 20%। त अफिस ओभरहेड कति आयो तपाईँलाई थाहा छ? 20%। अफिस ओभरहेड कति आयो? 20%। कसको? कसबाट निकाल्नु भयो अफिस ओभरहेड? अफिस ओभरहेड कहाँबाट निकाल्नु भयो? फ्याक्ट्री कस्टबाट। त फ्याक्ट्री कस्ट कति छ यहाँ हामीलाई थाहा छ? फ्याक्ट्री कस्ट कति छ हाम्रो? 1,40,000। 1,40,000 को 20%। त यो कति हुन्छ हाम्रो? 28,000। सो यसलाई जोड दिएपछि मेरो आयो कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन सो 1,68,000। अब यसमा हामी लास्ट कस्ट जोड्छौँ, एड कुन? सेलिङ ओभरहेड। सेलिङ ओभरहेड पनि हामी कसरी निकाल्छौँ? फ्याक्ट्री कस्टमा। तपाईँलाई मैले भर्खर लजिक दिइसकेँ। वर्किङ नोट 3 सेलिङ ओभरहेड रेट। सेलिङ ओभरहेड रेट। त रेट निकाल्दा पुरानो डाटाबाट माथि सेलिङ ओभरहेड डिभाइडेड बाई के कस्टमा निकाल्छौँ? जहिले पनि हामी फ्याक्ट्री कस्टमा निकाल्छौँ हामी। फ्याक्ट्री कस्ट इन्टु 100। सेलिङ ओभरहेड माथि कति छ हेर्नुहोस् त? सेलिङ ओभरहेड यहाँ कति पुरानो डाटा 7 लाख। त फ्याक्ट्री कस्ट कति नै छ हाम्रो? फ्याक्ट्री कस्ट हाम्रो कति छ? यहाँ 70,000 छ सेलिङ ओभरहेड। त फ्याक्ट्री कस्ट कति छ? 7 लाख। त रेट आइहाल्यो हाम्रो। सिम्पल, इट्स भेरी इजी। 70,000 डिभाइडेड बाई 7 लाख इन्टु 100। सो इट बिकम्स 10%। सो 10% कसको? सेलिङ ओभरहेड भने 10% कसको? फ्याक्ट्री कस्टको। 10% फ्याक्ट्री कस्ट कति छ हामीलाई थाहा छ? फ्याक्ट्री कस्ट कति छ? 1,40,000 छ। सो यो कति आयो हाम्रो? 14,000। 1,68 मा 14 जोडिदिनुहोस्। 1,68 प्लस 14 प्लस 14,000। सो इट बिकम्स 1,182,000। त यसलाई हामी के भन्छौँ? 182,000। यसलाई भन्छौँ हामी टोटल कस्ट अथवा कस्ट अफ सेल्स।
अब यसमा हामीले के जोड्ने आफ्नो प्रफिट। मानौ यो क्वेसनमा प्रफिट भनिदिएको छ 25% अफ कस्ट। 25% अफ कस्ट मैले यतिकै सोचेँ है। सो 25% अफ कस्ट है, सेल्स भनेको छैन, कस्ट। त कस्ट हामीलाई थाहा छ यति छ, 182 को 25% कति हुन्छ इन्टु 0.25 45,500। जसमा लिदिनुस् 45,500। सो यो नै हाम्रो लागि के भयो अब सेल्स। त कतिमा बेच्छौँ हामी यो कुर्सीलाई बेच्यो भने सेल्स 182 मा 1,82,000 2,27,500। अब तपाईहरु सबै क्वेशनहरु गर्न सक्नुहुन्छ। सो टेन्डर अथवा कोटेसन पनि भन्छ। टेन्डर मिन्स नयाँ अर्डर, नयाँ काम आयो। यो पुरानो काम, यो रेगुलर काम धनगढीमा गरिरहेको थिएँ, अचानक मलाई काठमाडौँबाट अफर आयो। सो त्यसलाई नेपालगञ्जबाट आयो, महेन्द्रनगरबाट आयो, कतैबाट पनि आयो। सो द्याट्स वाइ त्यसलाई हामी टेन्डर भन्छौँ। त्यसको लागि अब यो 200 कुर्सीलाई म कतिमा बेच्ने भए, 200 कुर्सीलाई कतिमा बेच्ने भए 2,27,500, 25% नाफा खाएर। सो यही नै हाम्रो टेन्डर हो। अब यसमा तपाईलाई खाली गाह्रो भनेको यहाँ 25% अफ कस्ट नभने कहिलेकाहीँ सेल्स भनिदिन्छ। त्यो सेल्स भनेपछि मात्र गाह्रो हो। त्यो पोर्सन चाहिँ म तपाईहरुलाई क्लासमा कभर गराउँछु। इट्स भेरी इजी। ल यो कन्सेप्चुअल क्वेसन भावनाले मैले यो गराइदिएँ। सो ह्याभ अ गुड डे।